श्री दिला संग्रहला पन्त सम्मान्य सभामुख महोदय भर्खरै माननीय सांसदज्यूले आफूलाई अज्ञात समूहले घाँटी रेटेर मार्ने धम्की दिएको घटना सुनाउनु भयो यो निन्दनीय घटनाको म घोर भर्सना गर्न चाहन्छु तर आजसम्म पनि यो सरकारले अपराधीलाई किन पक्र नसकेको छैन निकम्बा सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु र यस्तो निन्दनीय घटना घट्दा पनि आज उनको सुरक्षा भएको छैन भने हामी सम्पूर्ण माननीयहरू असुरक्षाको घेरामा छौँ सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु र छानबिनको लागि एउटा उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्छ एउटा माननीय सांसदको सुरक्षा दिन नसक्ने यो सरकारले आम नागरिकको सुरक्षा दिन सक्दैन भन्ने कुरा आज प्रश्न चिन्ह खडा भएको छ त्यसैले आज यो सदन मार्फत हामी सम्पूर्ण माननीयहरू असुरक्षित भयौँ गृहमन्त्रीले यसको जवाब आज दिनै पर्छ भन्ने कुरा राख्न चाहन्छु र अर्को कुरा यो सरकारले नेपाली जनतालाई एउटा उपहार दिएको छ पहिलो उपहार मूल्य वृद्धि गरेर पेट्रोलियम पदार्थदेखि दैनिक उपभोग्य वस्तु सामग्रीदेखि किसानको रासायनिक मलमाथि पनि वृद्धि गरेर जनतालाई एउटा ढाड सेक्ने काम गरेको छ यो मूल्य वृद्धि तुरन्त फिर्ता लिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु अर्को कुरा अवैज्ञानिक ढङ्गले कर लगाएको छ स्थानीय प्रदेश केन्द्रले कर लाउँदा जनता मर्माइच्छन् जनताको आय स्तर बढ्न सकेको छैन यस्ता करहरू अब खारेजी गर्नुपर्छ जनताको पक्षमा उभिने यो सर्वहारा सरकारको उदाहरण यही हो प्रश्न गर्न चाहन्छु अर्को कुरा बाढी पहिरो विपद व्यवस्थापन भनिरहेको छ सरकारले तर विपद व्यवस्थापनले राजनीतिकरणको चस्मा लगाएको छ आफ्नो राजनीतिलाई मात्र धेरेर राहत वितरण गर्ने सरकारले सम्पूर्ण नेपाली जनतालाई एउटै आँखामा हेरेर राहत र उद्धार गरिनुपर्छ र सतर्कता अपनाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र अर्को कुरा आज यो मुलुकमा शोषण दमन हत्या हिंसा आतङ्कको आज यो मुलुकमा मैल आएको छ तर पनि सरकार अपराधीलाई पक्रिनुको साटो यो अपराधी क्रियाकलाप नियन्त्रण हुनुपर्छ भनेर आन्दोलन गर्ने पीडित पक्षहरूलाई शोषण दमन र एउटा लाठी चार्जमा उत्रिएको छ यसको घोर वर्षना गर्न चाहन्छु र अर्को कुरा दुर्गा प्रसाई बिर्तामोड झापाका दुर्गा प्रसाई बिएमसी कलेजका सञ्चालक हुन् तिनले बङ्गलादेशका चिकित्साका छात्रामाथि धावा बोलेका छन् आज ढाकाको नेपाली राजदूतावासमा त्यहाँका विद्यार्थीहरूले उनको कारवाहीको माग गरेका छन् हामी सांसदहरूले पनि सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा हामीले दर्ज गराएका छौँ त्यसैले दुर्गा प्रसाईको कारवाही हुनुपर्छ यो माग सदनमा छलफल हुनै पर्छ कोही पनि कानुनमाथि छैन विधिको शासनको मियोभित्र रहनुपर्छ कसैलाई म पनि नेपाली जनताको प्रश्न चिन्हमाथि नेपाली जनताको प्रतिष्ठामाथि सम्पूर्ण महिलाको धावा बोल्ने